नमस्ते। आज हामी फेरि म फोर्स एन्ड मोसन च्याप्टरको पार्ट 3 मा गएर छु। यो हाम्रो फोर्स एन्ड मोसनको लास्ट पार्ट हुन्छ। हामी यो फोर्स एन्ड मोसन च्याप्टरमा आज हामी पढ्छौं मोसन अफ अब्जेक्टको बारेमा। मोसन भनेको अब्जेक्ट कसरी कसरी घुम्ने गरिन्छ त्यसको बारेमा हामी पढ्छौं। त्यसमा रेस्ट र मोसनको बारेमा पढ्छौं। कुनै अब्जेक्ट रेस्टमा छ, कुनै अब्जेक्ट मोसनमा छ, त्यसको जानकारी हामी लिन्छौँ। आज भन्छ टाइप्स अफ मोसन पनि पढ्ने छ। टाइप्स अफ मोसन कति किसिमको हुन्छ? 6 किसिमको। ट्रांसलेटरी मोशन, सर्कुलर मोशन, सर्कुलर मोशन, रोटेटरी मोशन, स्पाइरल मोशन, ऑसिलेटरी मोशन अनि र्यान्डम मोशन। यो सबै हामी मोशन आज हामी यो स्लाइडमा आज हामी यो प्रोजेक्टमा पढ्ने छौं। र त्यसपछि स्पिड एन्ड भेलोसिटीको बारेमा पनि केही हामी जानकारी आज लिन्छौं। नेक्स्ट हामी पढ्छौं अब मोशन अफ ऑब्जेक्ट को बारेमा। मोशन अफ ऑब्जेक्ट को बारेमा हामी पढ्छौं। भन्छ बिफोर लर्निङ अबाउट मोशन अफ एन ऑब्जेक्ट वी हैव टू नो अबाउट दिस टू फलोइङ टर्म्स। हामीलाई मोशन ऑब्जेक्ट को बारेमा थाहा हुनुभन्दा पहिले हामीले के बुझ्नु पर्छ त कि दुईटा मोस्ट इम्पोर्टेन्ट कुरा के हो त? पहिले भनेको हो रेस्ट र मोशन। रेस्ट र मोशन को बारेमा पढ्छौं। भन्छ रेस्ट when the body doesn't change its position with respect to their surroundings the body is said to be at rest। भन्छ कि कुनै पनि यस्तो बडी छ जसले के गर्छ त आफ्नो बडीले के छ पोजिसन चेन्ज गर्दैन। भनेको कुनै यस्तो बडी छ जो आफ्नो बडीको पोजिसन चेन्ज गरिरहेको छैन भने, सराउन्डिङको हिसाबले चेन्ज गरिरहेको छैन भने हामी त्यस्तो बडीलाई के भन्छौं? रेस्टमा बसेको छ, त्यो हामी भन्न सक्छौं। भन्छ एक्जाम्पलमा टेबल, बुक, सिटिङ इन बेन्च, स्टोन सिटिज। जस्तै सिटिङ इन बेन्च व्यक्ति यो व्यक्ति जुन बसेको छ यो के हो त? रेस्टमा हो। यहाँ पनि हाम्रो बेन्च छ त्यो पनि के हो त? रेस्टमा हुन, यो रेस्टमा हामी भन्न सकिन्छ। यस्तो कुरालाई हामी के भन्छौं? रेस्टमा भएको अब्जेक्ट भन्न सक्छौं। नेक्स्ट हामी पढ्छौं मोसनको बारेमा। मोसन कसलाई भन्छ? भन्छ when the body changes its position with respect to their surrounding the body is said to be in motion। भन्छ कि यस्तो अब्जेक्ट, यस्तो बडी जसले के छ त सराउन्डिङको हिसाबले आफ्नो अब्जेक्टलाई, आफ्नो पोजिसनलाई के गर्छ? चेन्ज गर्छ। त्यस्तो अब्जेक्टलाई हामी के भन्छौं? इन मोसन भन्छौं। भनेको मोसनमा आयो भन्न सकिन्छ। जस्तो कि फ्लोइङ वाटर, मुभिङ साइक्लिस्ट, फ्लाइङ एरोप्लेन, अ मुभिङ कार इटिसी हामी भन्न सक्छौं। हामी पिक्चरमा हेराउँछौं जस्तै फ्लोइङ वाटर, यो चाहिँ वाटर फ्लो भइरहेछ भनेको यो वाटर के भइरहेको छ? झरिरहेको छ। यो के हो त? मोसनमा छ। त्यसपछि हामी नेक्स्टमा हेर्छौं साइक्लिस्ट छ। साइकल पनि व्यक्ति के छ त पहिले बसेको थियो, पहिले बसेको हुन्छ र अब चलाइरहेको छ भने त्यो भयो त मोसनमा भइहाल्यो। त्यसपछि हामी पढ्छौं यो एरोप्लेन, एयरपोर्टबाट एरोप्लेन पहिले ल्यान्ड भएको हुन्छ अनि बसेको हुन्छ, हामी त्यसमा सिटिङ गर्छौं, बस्छौं, त्यसपछि त्यो एरोप्लेन उड्छ, उड्ने बेला बस्ला के भन्छौं? मोसन अफ अब्जेक्ट भन्न सकिन्छ। यो सबै। त्यसपछि मुभिङ कार छ, यो कार पनि मुभ भइरहेको छ, यसलाई पनि के भन्छौं? मोसन। भनेको यो पनि अब्जेक्ट के हो त? मोसनमा छ भन्ने हामी भन्न सक्छौं। नेक्स्ट हामी पढ्छौं it is also process of moving or being moved। भन्छ या त त्यो कुनै यो यस्तो प्रोसेस पनि हो जसलाई यस्तो मुभिङ भइरहेको छ या त मुभ हुन गइरहेको छ, त्यस्तो अब्जेक्टलाई पनि, त्यस्तो वस्तुलाई पनि हामी के भन्न सक्छौं त? मोसन भन्न सक्छौं। अर्को छ इट चेन्जेस द पोजिसन अफ एन अब्जेक्ट। यसले के छ त आफ्नो अब्जेक्टको पोजिसनलाई चेन्ज गर्न सकिन्छ। भनेको मतलब हो कि हामीहरुले हेरिरहेको जहाँ पनि, जस्तो हामी नै घरमा बसेको छौं, हामी घरबाट उठेर चोकमा जान्छौं या कनै अर्को ठाउँमा जान्छौं कि हामी आफ्नो पोजिसनलाई के गरेको चेन्ज गरेको। त्यस्तै मोसनमा भएको व्यक्तिको, मोसनमा भएको अब्जेक्टले के गर्छ त आफ्नो पोजिसनलाई चेन्ज गर्न सकिन्छ। त्यसैले भन्छ रिलेसन बिट्विन द रेस्ट एन्ड मोसन। रेस्ट र मोसन को रिलेसन के हुन सक्छ त्यो पढ्छ। रेस्ट एन्ड मोसन रिलेटेड टर्म, दुवै के हो? एउटा रिलेटेड टर्म हो। भन्छ द सेम अब्जेक्ट क्यान बी कन्सिडर्ड एज रेस्ट विथ रिस्पेक्ट टु वन अब्जेक्ट। भन्छ हामीले एउटै अब्जेक्टलाई रेस्टमा पनि भन्न सक्छौं, एउटै अब्जेक्टलाई मोसनमा पनि भन्न। भनेको सेम अब्जेक्टलाई हामी के गर्छौं त अब्जेक्ट रेस्टमा पनि हुन सकिन्छ र मोसनमा पनि हुन सकिन्छ। त्यो हामीले हेर्छौं। भन्छ वेयर आर द सेम अब्जेक्ट इज सेड टु बी इन मोसन विथ रिस्पेक्ट टु द अनदर अब्जेक्ट। दुईटा अब्जेक्टलाई कुरा गर्दाखेरि, दुईटा सराउन्डिङको हिसाबले हामीले दुईटा अब्जेक्टलाई कुरा गर्दाखेरि हामीले एउटालाई रेस्टमा एउटालाई मोसनमा भन्न सकिन्छौं। भनेको छ कसरी त? इन एक्जाम्पल इन मुभिङ बस, एउटा मुभिङ बस जस्तो कि बस गइरहेको छ, बस हिँडिरहेको छ, यो बसमा चाहिँ प्यासेन्जर बसेको छ, प्यासेन्जर बसेको छ, प्यासेन्जर रेस्टमा छ, तर बस के छ त मुभ भइरहेको छ, जसलाई के भन्छ त मुभिङमा छ। त्यही भएर हामी यो दुईटा अब्जेक्टलाई हामीले कन्सिडर गरेको, एउटा बसलाई कन्सिडर गरेको हो अनि अर्को हामी प्यासेन्जरलाई कन्सिडर गरेको। र बसलाई कन्सिडर गर्दाखेरि बसले मुभ भइरहेको छ भने त्यो दिस इज इन मोसन। अनि अर्को छ प्यासेन्जर बसेको छ भने चाहिँ रेस्टमा भन्न सकिन्छ। फेरि दिएको छ बट द बस एन्ड प्यासेन्जर आर मोसन आर एट मोशन विथ रिस्पेक्ट टु इट्स सराउन्डिङ। तर बस र प्यासेन्जर दुवै के हो त मोसनमा हुन सकिन्छ सराउन्डिङको हिसाबले। हेर तीनवटा कुरा छ यसमा। कुरा छ बस र प्यासेन्जर कुरा गर्दाखेरि बस मुभिङ भइरहेको छ र प्यासेन्जर बसेको छ, प्यासेन्जर रेस्टमा, बस मुभिङमा। तर सराउन्डिङको हिसाबले कुरा गर्दाखेरि प्यासेन्जर र बस दुवै के हो त मोसनमा हो त। कसको हिसाबले त? सराउन्डिङको हिसाबले। त यो हामीले भर्खर मैले भनेको थिएँ कि हामी एउटा कुरालाई चाहिँ सेम कुरालाई हामीले दुईटा कुरामा चेन्ज गर्न सक्छौं, रेस्टमा पनि र मोसनमा पनि चेन्ज गर्न सक्छौं। नेक्स्ट हामी पढ्छौं
टाइप्स अफ मोसन को बारेमा भर्खर मैले भने टाइप्स अफ मोसन 6 टाइप्स अफ मोसन हामी पढ्छौं ट्रान्सलेटरी मोसन एन्ड अब्जेक्ट इज सेड टु बी इन ट्रान्सलेटरी or linear motion if it travels in a straight line or path भन्छ कुनै पनि अब्जेक्ट जस्तो मोसन हामीले भर्खर पढेको त कुनै अब्जेक्ट के छ टेरो भाग छ कुनै अब्जेक्ट चाहिँ सिधो भाग छ कुनै चाहिँ माथि घुमिरहेको हुन्छ कुनै चाहिँ तल गइरहेको हुन्छ भनेको त्यस्तो अवस्थामा जस्तो कुनै अब्जेक्ट सिधा पनि गइरहेको हुन्छ कुनैले आफ्नो बाटोलाई चेन्ज पनि गरिरहेको हुन्छ यस्तो अब्जेक्ट जसले के छ त आफ्नो यस्तो अब्जेक्ट जसले के गर्छ त लिनियर मोसन यस्तो अब्जेक्टले के छ त आफ्नो स्ट्रेट लाइन ट्राभल गर्न सकिन्छ भनेको आफ्नो पाथ जुन घुमिरहेको हुन्छ मोसनमा गइरहेको हुन्छ त्यो टाइममा चाहिँ स्ट्रेट लाइनमा जुन घुमिरहेको हुन्छ स्ट्रेटमा जुन उभिरहेको हुन्छ स्ट्रेटमा जुन गइरहेको हुन्छ त्यस्तो मोसनलाई हामी के भन्छ त ट्रान्सलेटरी मोसन भन्न सक्छौं भन्छ एक्जाम्पल एप्पल फलिङ डाउन फ्रम द ट्री हाम्रो ट्रीबाट एप्पल फल गर्छ के त्यो टेरो हुँदैन एकदमै स्ट्रेटमा झर्छ म्यान वाकिङ इन द स्ट्रेट लाइन जस्तो यहाँ एप्पल ट्रीबाट झरिरहेको छ एकदमै स्ट्रेटमा आइरहेको छ त्यही भएर यसलाई के छ एप्पल फलिङ डाउन ट्री यसलाई के भन्छ त ट्रान्सलेटरी मोसन भन्न सकिन्छ अर्को छ बुलेट वाकिङ इन स्ट्रेट लाइन हामी स्ट्रेट लाइनमा जस्तो स्ट्रेट लाइनमा हिँड्दाखेरि हामीले भन्न सक्छौं यो पनि के हो त ट्रान्सलेटरी मोसन भन्न सकिन्छ अर्को छ बुलेट फायर फ्रम राइफलबाट या त गनबाट जुन बुलेट फायर भएर निस्किन्छ त्यो पनि के हुन्छ एकदमै स्ट्रेट लाइनमा जान सकिन्छ मोसन अफ बाइसाइकल अर भेहिकल बाइसाइकल मोसनको जुन हामी जुन मान्छेहरु गइरहेको हुन्छ घुलिरहेको हुन्छ डुलिरहेको हुन्छ त्यो टाइममा साइकल चलाइरहेको हुन्छ त्यो साइकल चलाइरहेको टाइममा चाहिँ यसलाई के स्ट्रेट लाइनमा ट्राभल गरिरहेको हुन्छ त्यही भएर उसलाई हामी के भन्न सक्छौं त ट्रान्सलेटरी मोसन भन्न सक्छौं अर्को हामी पढ्छौं नेक्स्टमा सर्भिलिनियर मोसन भन्छ भन्छ बडी सेड टु बी हैव सर्भिलिनियर मोसन इफ इट्स डाइरेक्सन अफ मोसन चेन्जेस कन्टिन्युअसली भन्छ कि यस्तो बडी जसले के छ त आफ्नो मोसनलाई कन्टिन्युअसली चेन्ज गरिरहेको हुन्छ त्यस्तो मोसनलाई हामी के भन्न सक्छौं त सर्भिलिनियर मोसन भन्न सक्छौं भन्छ टर्निङ अफ भेहिकल्स अन द रोडमा जुन बाटो जब चेन्ज भइरहेको हुन्छ तब के हुन्छ त उसले रोडमा जुन आफ्नो बसलाई चाहिँ कारलाई जीपलाई कुनै पनि भेहिकल्सलाई जुन टर्न गरिरहेको हुन्छ टर्न गर्ने अवस्थामा हामी यसलाई के भन्छ त सर्भिलिनियर मोसन भन्न सक्छौं जस्तो जिगज्याग मुभमेन्ट अफ बस इन द हिली रोड जब हामीहरु हिली रोडमा गइरहेको हुन्छौं तब के जस्तो यो कार छ यो कार चाहिँ यो टर्निङ गरिरहेको छ यो टर्निङ भइरहेको ठाउँ टर्निङ जुन भइरहेको छ यो मोसनलाई जुन यो कार जुन घुमिरहेको छ त्यो कार जुन घुमिरहेको त्यो कुन मोसनमा घुमिरहेको त सर्भिलिनियर मोसनमा घुमिरहेको किनकि यो त के छ यसले आफ्नो डाइरेक्सनलाई कन्टिन्युअसली चेन्ज गरिरहेको छ त्यसपछि अर्को हामी हेर्छौं जिगज्याग रोड मुभमेन्ट जस्तो यो हामी जिगज्याग रोड छ यो जिगज्याग रोडमा जुन घुमिरहेको छ बाइसाइकल मान्छे घुमिरहेको छ यो जिगज्याग रोड के घुमिरहेको छ त जिगज्याग रोडमा जुन आफ्नो डाइरेक्सनलाई कन्टिन्युअसली चेन्ज गरिरहेको छ त्यही भएर हामी के भन्न सक्छौं त सर्भिलिनियर मोसन भन्न सक्छौं नेक्स्ट हामी पढ्छौं circular motion पढ्छ the motion of body is in circular path is circular motion भन्छ कि कुनै पनि बडी चाहिँ सर्कुलर पाथमा घुमिरहेको छ मुभ भइरहेको छ मोसनमा छ भने त्यस्तो अब्जेक्टलाई त्यस्तो मोसनलाई हामी के भन्न सक्छौं त सर्कुलर मोसन भन्न सक्छौं जस्तो कि इन सिलिङ फ्यान द ब्लेड्स मुभ अराउन्ड द फिक्स्ड सेन्ट्रल पोइन्ट इन अ सर्कुलर पाथ भनेको छ जस्तो यो ब्लेड जुन घुमिरहेको छ तर सेन्टर पाथमा जस्तो यो यसको डन्डा जुन राखेको छ यसको स्टिक जुन राखेको छ हाम्रो सिलिङमा जुन ठोकेको हुन्छ सिलिङमा राखेको हुन्छ पंखालाई तर पंखा त सिलिङमा छ स्ट्रेट लाइनमा एकदमै राखेको छ तर यसको जुन ब्लेड छ त के छ घुमिरहेको छ त्यो जुन ब्लेड घुमिरहेको छ त्यो ब्लेड जुन भइरहेको मोसनलाई जुन ब्लेड घुमिरहेको मोसनलाई हामी के भन्छ त सर्कुलर मोसन भन्न सकिन्छौ त्यसै अर्को पनि एक्जाम्पलहरु हामी हेर्छौं अर्को हामी हेर्छौं अब नेक्स्ट हामी पढ्छौं Next person rotatory motion पढ्छौं motion in which different parts of an object moves around a central fixed point or axis is a rotatory motion example the motion of rotating motion of a spinning top जस्तो कि हामी एक्जाम्पलमा यसलाई बुझ्छौं जस्तो हेर यो रोटेटरी मोसन भनेको के हो त कि यसलाई फिक्स्ड पाथमा राखेको छ यो यसलाई के छ फिक्स्ड पाथमा राखेको छ र यो रोटेटिङलाई चाहिँ घुमाइरहेको छ रोटेटिङलाई घुमाएपछि के हुन्छ त फिक्स्ड पाथमा राखेर जुन घुमिरहेको अवस्थालाई हामी के भन्छ त रोटेटरी मोसन भन्न सकिन्छौ जस्तो हेर भन्छ मोसन इन व्हिच डिफरेंट पार्ट्स अफ एन ऑब्जेक्ट कुनै पनि यस्तो मोसनमा जहाँ चाहिँ डिफरेंट पार्ट्स अफ ऑब्जेक्टहरु के त मुभ भइरहेको हुन्छ मुभ अराउन्ड अ सेन्ट्रल फिक्स्ड पोइन्ट मुभ भइरहेको हुन्छ केमा मुभ भइरहेको हुन्छ सेन्ट्रल फिक्स्ड पोइन्टमा मुभ भइरहेको हुन्छ कुनै पनि एक्सिसमा मुभ भइरहेको हुन्छ सेन्टरमा फिक्स भएर मुभ भइरहेको हुन्छ त्यस्तो मोसनलाई हामी के भन्छ त रोटेटरी मोसन भन्छ अर्को एक्जाम्पल हामी हेर्छौं स्पिनिङ टप मोसन अफ स्पिनिङ टप जस्तो यो स्ट्रेट लाइन छ यो स्ट्रेटमा जुन बसेको हुन्छ स्पिनिङ टप जब घुमाउँदाखेरि तर जुन घुमिरहेको हुन्छ त के भइरहेको हुन्छ यहाँ साइडको अब्जेक्टहरु के हुन्छ त डाइरेक्सनलाई चेन्ज गरिरहेको हुन्छ तर चेन्ज जुन भइरहेको हुन्छ चेन्ज कुन हिसाबले भइरहेको हुन्छ सेन्ट्रल जुन यसमा राखेको हुन्छ टिप जुन राखेको छ यो टिपको हिसाबले के हुन्छ घुमिरहेको हुन्छ त्यही भएर हामी भन्न सक्छौं रोटेटरी मोसन भन्न सक्छौं नेक्स्ट हामी मोसन हामी पढ्छौं भन्छ इन रोटेटिङ द पर्सन्स आर इन सर्कुलर मोशन्स एन्ड द रोटेटिङ इज रोटेटिङ मोसन एउटै कुरामा दुईटा कुरा छ भन्छ इन रोटेटिङ जस्तो कि एक्जाम्पल हामी हेराउँछौं यो रोटेटिङमा के छ त
रोड पिङमा यो जुन सेन्ट्रल फिक्स पोइन्ट राखेको छ तर यो घुमिरहेको छ भनेको मतलब हो यो व्यक्ति के भइरहेछ सर्कुलर मोसनमा छ व्यक्ति जुन घुमिरहेको छ सर्कुलर मोसन भन्न सकिन्छ र रोड पिङ केमा छ रोटेटरी मोसनमा छ रोड पिङको जुन यो गोलो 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 जुन बनाएको छ त्यो रोटेटरी मोसनमा छ र जुन मान्छे भित्र बसेको छ त्यो के छ त सर्कुलर मोसनमा भन्न सकिन्छ नेक्स्ट हामी पढ्छौं Next one is spiral motion. The motion of a body having both linear and rotatory motion is simultaneously is called as spiral motion. मतलब linear motion पनि linear motion पनि र rotatory motion पनि दुवै एकैचोटीमा आउँछ भने त्यस्तो मोसन हामी के भन्छ त spiral motion भन्न सकिन्छ जस्तो कि हेर एक्जाम्पलमा मेरो आउँछ while motion of a screw driver while tightening screw nails जस्तो कि हेर यहाँ भन्छ पहिले कुरा हामी बुझ्नु पर्छ definition बुझ्नु the motion of body having both linear and rotatory motion दुवै मोसन यो सँग छ जस्तो कि हामीले हातमा पक्रेको छ त्यसलाई फिक्स गरेको छ र यो जुन घुमिरहेको छ यो जुन टाइट भइरहेको छ नेल जुन टाइट भइरहेको छ कार्बन जुन टाइट भइरहेको छ त्यो के छ रोटेटरी मोसन भइरहेछ रोटेटरी केको लागि हो त नेलको लागि हो तर लिनियर मोसन कसको लागि हो त यो स्क्रू ड्राइभरको लागि दुवै एकैचोटी जुन एउटै मोसनमा एउटै अब्जेक्टमा लागु भइरहेको छ त्यस्तो मोसनलाई हामी के भन्छ त स्पाइरल मोसन भन्न सकिन्छ हामी नेक्स्ट हामी पढ्छौं oscillatory motion a kind of motion in which a body moves back and forth about its mean position is called an oscillatory motion भन्छ oscillatory motion कसलाई भन्ने हो त यस्तो मोसन जस्तो एउटा यस्तो मोसन छ जसमा के छ त बडी अगाडि र पछाडी जुन भइरहेको हुन्छ मुभ ब्याक पछाडी भइरहेको हुन्छ अनि फोर्थ अगाडि भइरहेको हुन्छ त्यस्तो मेन पोजिसनमा फिक्स पोजिसन राखेर एउटा अगाडि एउटा पछाडी जुन भइरहेको हुन्छ हामीले के oscillatory motion भन्न सक्छ जस्तो कि झुलुवामा हामी झुलिरहेको बेलामा कुनै बेला अगाडि गएर कुनै बेला पछाडी गएर तर त्यो झुलुवाको जुन मेन पोइन्ट राखेको त्यो हुन्छ फिक्स गरेको हुन्छ मात्र हामी अगाडि पछाडी भइरहेको हुन्छ त्यो मोसनलाई हामी के भन्छ त oscillatory motion भन्छ जस्तो पेन्डुलम क्लक एक्जाम्पल हामी हेर्छौं पेन्डुलम क्लकमा के छ यो क्लक अगाडि र पछाडी गएर तर यहाँ के छ त फिक्स गरेको छ यसको पोइन्ट चाहिँ फिक्स गरेको छ तर यसको पेन्डुलम क्लक यस्तो अगाडि पछाडी भइरहेको छ त्यही भएर यसलाई के भन्छ हामीले oscillatory motion भन्न सकिन्छ नेक्स्ट हामी अर्को मोसन पढ्छ र्यान्डम मोसन द मोसन अफ एन अब्जेक्ट which is not in one direction in another random motion भन्छ र्यान्डम मोसन कसलाई भन्ने त कि आफ्नो कुनै पनि डाइरेक्सन फिक्स हुँदैन उसको एउटै डाइरेक्सन छ त्यो हामी भन्न सक्दैनौं भनेको आफ्नो डाइरेक्सनहरु बराबर चेन्ज गरिरहेको हुन्छ त्यस्तो मोसनलाई हामी के भन्छ त रेन्डम मोसन भन्छ जस्तो कि मोसन अफ डस्ट ड्यू टु द फ्लोइङ विन्ड हावा बिहाइन्ड आएपछि के हुन्छ डस्ट पार्टिकल्सहरुले आफ्नो चाहिँ मोसन चेन्ज गरिरहेको हुन्छ भनेको आफ्नो डाइरेक्सन के चेन्ज हुन्छ हावा उताबाट आयो भने उताबाट आफ्नो डस्ट पार्टिकल घुमाइरहेको हुन्छ यताबाट भने यताबाट डस्ट पार्टिकल्स हुन्छ ईस्ट वेस्ट नर्थ साउथ जहाँ पनि हुन्छ जुन पनि ठाउँमा हाम्रो हावा बगिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ के भइरहेको हुन्छ त्यही बाटोबाट के छ डस्ट पार्टिकल पनि घुमिरहेको हुन्छ भनेको मतलब हो डस्ट पार्टिकल आफ्नो कुनै पनि डाइरेक्सन हुँदैन फिक्स डाइरेक्सन हुँदैन त्यही भएर त्यस्तो मोसनलाई हामी के भन्छ त र्यान्डम मोसन भन्न सकिन्छ जस्तो एक्जाम्पलमा हामी हेर्छौं फिगरमा हामी हेर्छौं जस्तो कि यो हावा जुन बगिरहेको हुन्छ त यो हावा बगेर डस्ट पार्टिकल्स के भइरहेको छ त उडिरहेको छ तर डस्ट पार्टिकल उडिरहेको बेलामा यो कुन डाइरेक्सनमा उड्छ त्यसलाई थाहा हुँदैन जुन डाइरेक्सनमा विन्ड जान्छ जुन डाइरेक्सनमा हावा बग्छ त्यही डाइरेक्सनमा के त डस्ट पार्टिकल पनि उड्न सकिरहेको छ नेक्स्ट हामी हेर्छौं फ्लाइङ अफ हाउस फ्लाइ प्लेन के हुन्छ त यताबाट यता उता भइरहेको हुन्छ भनेको जसलाई झिंगा भन्छौ झिंगा एक ठाउँ आफ्नो कुनै पनि डाइरेक्सनमा रहदैन यताबाट उताबाट यताबाट उसलाई कहाँ खाना भेटिरहेको छ जुन ठाउँमा उसलाई खाना भेट्न गइरहेको छ त्यही आफ्नो बाटो हुन्छ चेन्ज गरिरहेको हुन्छ त्यस्तो ठाउँलाई के भन्छ हामी रोटेटरी मोसन भन्न सकिन्छ त्यसपछि हामी भन्छौं त्यसपछि नेक्स्ट हामी पढ्छौं Next time part speed and velocity. Once the speed of a body is defined as the distance traveled by its per unit time. भन्छ कि स्पीड कसलाई भन्ने हो जस्तो कि हामीहरु घुमिरहेको मोसनमा गइरहेको छ त घुमिरहेको हुन्छ व्यक्तिहरु जुन घुमिरहेको व्यक्ति हुन्छ त कति उसले डिस्टेन्स ट्राभल गरेको छ र कति टाइम सम्म ट्राभल गर्छ भनेको उसले आफ्नो डिस्टेन्स ट्राभल त गरेको छ तर कति समयसम्म यसलाई हामी के भन्छ स्पीड भन्न सकिन्छ जस्तो कि हामी एक्जाम्पल यसलाई म्याथमेटिकल हामी हेर्छौं नेक्स्ट स्पीड इज इक्वल डिस्टेंस ट्रैवल बाय टाइम टेकन भनेको मतलब डिस्टेंस ट्रैवल बाय टाइम टेकन हो मतलब हो d/t कति डिस्टेंस ट्रैवल गरेको हो कति डिस्टेंस ट्रैवल गरेको र कति समयसम्म ट्रैवल गरेको त्यो दुवैलाई डिभाइड गर्दाखेरि हामीले कुनै पनि बडीको कुनै पनि अब्जेक्टको कुनै पनि मान्छेको के गर्न सक्छौं त हामीले स्पीड पत्ता लगाउन सकिन्छौं त्यसपछि नेक्स्ट हामी हेर्छौं भेलोसिटीको बारेमा भेलोसिटी द डिस्टेंस ट्रैवल बाय बडी इन स्ट्रेट लाइन पर युनिट टाइम भन्छ कि कति समयसम्म उसले कति युनिट सम्म कति टाइम सम्म उसले के छ त आफ्नो बडीले ट्राभल गरेको छ तर स्ट्रेट लाइनमा
स्ट्रेट लाइनमा कुनै पनि बडीले कुनै पनि अब्जेक्टले ट्राभल गर्छ, कति समयसम्म ट्राभल गर्छ, जति समयसम्म ट्राभल गर्छ कुनै पनि अब्जेक्टले स्ट्रेट लाइनमा, कुनै पनि अब्जेक्टले स्ट्रेट लाइनमा जति समयसम्म ट्राभल गर्न सकिन्छ त्यति समयको लागि, त्यति डिस्टेन्सको लागि, त्यति हामीले के भन्छौँ त्यसलाई भेलोसिटी भन्न सक्छौँ। जस्तो कि म्याथमेटिकल हामी पढ्छौँ, नेक्स्टमा भन्छ म्याथमेटिकल भेलोसिटी इज इक्वल टु डिस्टेन्स ट्राभल इन स्ट्रेट लाइन बाइ टाइम टेकन। यो दुईटैमा कुरा एउटै हो, तर फरक के हो त, भेलोसिटी स्ट्रेट लाइनमा ट्राभल गर्छ, स्पिड चाहिँ यसको जरुरी छैन, उसलाई चाहिँ कुनै पनि एंगल, कुनै पनि पोजिसनमा ट्राभल गर्न, कुनै पनि डाइरेक्सनमा ट्राभल गर्न सकिन्छ। नेक्स्ट हामी भन्छ द स्पिड अफ स्पिड एन्ड भेलोसिटी इज मिटर पर सेकेन्ड।